प्रकृति कसम त खान सक्दिन, तर तारा खस्ता होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन प्रकृति, चाहे तिम्रो खुसीको लागि म नै तारा किन जान नपरोस्। मोटु त आज पनि जलेको छ प्रकृति मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। प्रकृति तिमीलाई पाउनु जित मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरे प्रकृति मैले, सधैँ किन इच्छस मसँग, हाँसै र जवाब थियो अरू को नै छसँग। प्रकृति कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल तुच्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला प्रकृति कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि प्रकृति तब रिसै, आँखाबाट नि सब्द आँसु झर्छन्, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा थौँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ प्रकृति ऊ पनि, थकाइ मारे अनि घर पुगेपछि चौतारालाई बिर्सी। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ प्रकृति इमान्दारीको मूल्य, जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो प्रकृति, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ यहाँ। सुनको चित्त लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ प्रकृति, नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो प्रकृति। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ, टिकटक लाइभमा भेट त हजारौँ जनासँग भएको थियो मनिका, तर मनमा हुने बसी जो भाग्यमै थिएन। कोही आउँदैमा र जाँदैमा जिन्दगी बद्लिँदैन दिया, बस बद्लिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ दिया, सानोमा रुमाल लुकाइ खेल्थेँ, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। डुब्न लागेको घाम, निप्न लागेको बत्ती, मोमबत्ती जस्तै भयो मेरो जिन्दगी, अरूलाई उज्यालो पार्दा पार्दै आफै सकिए। आमाले भन्नुहुन्थ्यो बडो मुस्किलले पाएको छोरा तँलाई भनेर, सायद त्यसैले नै होला आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। जिब्रो पल्दा पल्दै निलेको चिया जस्तो स्वादिलो कहाँ हुन्छ र प्रकृति, मोटु पल्दा पल्दै निस्केको यो हाँसो, रगत र पसिना बगाउन जुनसुकै ठाउँमा पनि जानु सक्ने, तर आँसु बगाउन एकान्त ठाउँ रोज्ने जातलाई पुरुष भनिन्छ प्रकृति, र मैले त्यो एकान्त ठाउँ तिमीमा देखेको थिएँ। पीडा कम भएको अहिले, बास सहने बानी परेको, फुलेकी छु फक्रेकी छु भनेर कहिले घमण्ड नगराए। एउटा फुलेको फुललाई पनि थाहा हुँदैन मन्दिर जान्छु कि चियान भनेर। समयको खेल रहेछ, झुटोको खेट रहेछ, साँचोको बिउ रोप्नु त युद्ध गरे भन्दा कम हुँदैन रहेछ। भिख मागेर ल्याएको चामल जस्तै भयो जिन्दगी, खिर बनाऊ दुध छैन, भात बनाऊ सब्जी छैन, बेच्न जाउँ किलो पुग्दैन। तिमी हरेक सानो कुरामा पनि रुन्छौ प्रकृति, तिमी हरेक सानो कुरामा पनि रुन्छौ प्रकृति, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन, सबै चित्त दुखाउनेहरू आँसुको लायक हुँदैनन्। धन्यवाद हजुर। सोधिमा दादा रुनु भयो भने स्टेल जुस लिएर आउँछु है म। धन्यवाद भनेको मैले, अनि जाली रुमाल छेउ छेउ भनेर त भाउजूहरूले ल्याइहाल्नु